अङ्कल हिजो राति नि हाम्रो घरमा नि एउटा ढुङ्गा खसेको थियो नि। ढुङ्गा खसेको थियो? कस्तो ढुङ्गा? खोइ ढुङ्गा छ रे? खोइ खोइ आचे आचे लौ खतरा लोरो जस्तै कालो ढुङ्गा छ त यो। कहाँबाट खसेको यो? कसरी आएको? दुलोदेखि? कसरी आयो त यो? यो खाल्टो कसले हालेको त यो? अनि कसरी आयो? कति बेला कसरी आयो? यो कति बजे छ नि? 1 बजे थियो। दिउँसो कि राति? राति। अनि के गरी थाहा पायो त यो? यो एकैचोटि घतरका गऱ्यो के, अनि म यसो ढुङ्गा उगारेर हेरेँ यो ढुङ्गा रहेछ, अनि मैले यो ढुङ्गा कहाँनिर आएँ, अब भोलिको यसैलाई यसो कसैले भन्नु पर्यो भनेर मैले त्यहीँ राखिराखेको। अचम्मै भयो। हेर्नुहोस् त यो ढुङ्गा यो लोरो जस्तै, तर यो लोरो होइन है, यस्तो कालो, यो पिसेको पनि छैन, यो यत्रो यत्रो। यो यहाँबाट ढुङ्गा कविताको घरमा राति 1 बजे टङ्ग्राङ्ग झरेर यहाँ खाल्टो पनि बनेको रहेछ। यहाँ खाल्टो थिएन है, खाल्टोमा यो ढुङ्गो आइसकेपछि अचम्मै भयो। यो ढुङ्गो कसले हान्यो, कसरी, यस्तो ढुङ्गो किन हान्यो होइन? अचम्म छ। ढुङ्गा हान्दा पनि अर्कै हान्नुपर्ने, फेरि पनि हान्नुपर्ने। यो खालको ढुङ्गा कसरी आयो त? यो अचम्म छ त है यो ढुङ्गा। त्यो त नफुट्ने खालको ढुङ्गा छ, किलोको पनि छ त यो ढुङ्गा। दिपिका अचम्म भयो त है। किन यो हानेको? यो कसरी यताउता झ्याल खोलेर ढोका खोलेर नहेरेको? झ्याल खोलेर हेरेँ मान्छे छ कि भने त्यो घतरे गर्दै, अनि कोही देखेन। अनि म पालसरी ढोकानी खोलेँ, ढोकानी खोलेर वरिपरि हेरेँ, कोही थिएन। ओहो, डर लागेन अनि? लो यो त अचम्मै खालको ढुङ्गा छ क्या यो। यही ढुङ्गाले हान्छु भनेर ढुङ्गा बोकेर हिँडेको म बाहिर। बाब ल अचम्मै भयो। कविता तामाङको घरमा माथिको पालबाट ढुङ्गा खसेर यहाँ नजिक चाहिँ दुलो पनि परिसकेको छ होइन। तर यो ढुङ्गा अचम्म तरिकाले खसेछ। यो किन खस्यो, कसरी खस्यो, कसले हान्यो होइन? यो त हेर्नु त यो नलोरो भए पनि त यसो पिसेर मसला लाग्ने खालको हुनुपर्ने। यतातिर सेतो सेतो पनि छ, कालो ढुङ्गा, यो धेरै पुरानो ढुङ्गा, गकिलो पनि छ। यो के हो त? यो अचम्म लाग्यो त है। यसको अनुसाधन बिस्तारै गर्नेछौँ, तर त्योभन्दा अगाडि हामीले अब अलिकति गाडीको टिकट भनिसकेको छौँ। कविता तामाङलाई हामी काठमाडौँ फलपको लागि पठाउँदैछौँ र कविताको आमा र कविता। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। आज हामी फेरि कविता तामाङको घर आइपुगेको छौँ। कवितालाई चाहिँ 3 महिनापछि चाहिँ गङ्गालालको फ्लप र उसको न्युरोको फ्लप पनि छ र आज चाहिँ हामी काठमाडौँ कविता तामाङलाई पठाउँदैछौँ। कविता के गर्दैछिन् र कवितालाई नाइटमा चढाउन हामी एकदम कविताको आमासँग रेडी गर्दैछौँ। कविता के छ? हो नमस्ते नमस्ते। खै मम्मी भित्र? अनि के छ खबर? ठिकै छ। आज काठमाडौँ जाने हो? जाने। अनि अब चट्टसँगले काठमाडौँ जाने हो। अनि के छ अरू नयाँ नौलो हालखबर के छ? नयाँ नौलो ठिकै छ। ठिकै छ। आज नाइटको टिकट भनिसकेको छ। भोलि र पर्सि डाक्टर भेटिने कविता तामाङको चाहिँ गङ्गालालमा र न्युरोमा दुइटै एकैचोटि फलप छ। त्यो हुनाले हामी कविता तामाङलाई फलपको लागि काठमाडौँ पठाउँदैछौँ उसको मम्मीसँग होइन। अब आमा छोरी देखेको छ। यहाँबाट मैले डाक्टर गङ्गालालको चाहिँ डाक्टर भेट्ने ई सेवाबाटै टिकट काटिदिइसकेको छु काठमाडौँको पनि। त्यो उसको मैले म्यासेन्जरमा हालिदिएको छु ल, त्यो देखाएर उहाँ गर्ने, तिमीलाई थाहा छ। त्यहाँ लानेछौँ। तर अत्यन्तै यतिखेर अलिकति दुःखको कुरा चाहिँ के छ भने कविताको घर बनाउँदै पैसा सकिएर केही कामहरू पनि अलिक बाँकी नै थियो र उसको औषधि मेडिसिन खाने र फलपमा जाने पैसा पनि छैन। सकियो नि त कविता, सक्यो। अनि त्यो भएर एकदमै गाह्रो छ। अनि उहाँहरूको पनि यतिखेर कमाउने भर्खर कुखुरा सुखुरा त पाल्दै हुनुहुन्छ। धेरै नै खर्च 14,000 भन्दा माथि लाग्छ उसको चाहिँ मेडिसिन र जानु आउनुदेखि। अरू गर्दाखेरि अस्ति अगाडिपल्ट जाँदा पनि 14,000 खर्च भएको थियो। यसपालि त टिकट मात्र पनि 1 मै भएकोले एकजनाको 2,000, 2-4 आउँदा चाहिँ अलिक कम लाग्छ भने चाहिँ 1500 देखि 1200 सम्म पनि होला। चान्चुन झन्डै 7,000 जति चाहिँ आउँदा र जाँदा टिकटमा मात्र सकिने हो। किनभने अहिले काठमाडौँबाट यता आउँदा खाली हुने, यताबाट चाहिँ प्याकको प्याक जाने भएको हुनाले टिकट पनि महँगो रहेछ। त्यही पनि मैले कन्सेसन गरेर अलिक मिलाएर काटिदिनु भनेछु। अनि 2जनालाई बाटोमा खाना पनि खुवाइदिनु है भनेछु मैले, किनभने त्यो गुर्जीहरू पहिला काम गर्दा स्टाफ चिनेको हुनाले खाना पनि खुवाइदिनु भनेछु होइन। र कविता तामाङलाई अब
पठाउनको लागि कसरी पठाउने उहाँहरूको त केही छैन, केही गर्नु पनि काम गरेर पनि कमाउनु भएको छैन र एकदमै टेन्सन सोद्धा मसँग पनि पैसा त थिएन, त्यही पनि यसो गोजीको चेपचापबाट अलिअलि खोजेर अरू सापट खोजेर मैले 10,000 रुपियाँ चाहिँ ल्याइदिएको छु होइन। 10,000ले जानु, अब तपाईँहरू वहाँ उ गर्नु, अब त्यो पनि वहाँ पुगेन आउँदा भने म फेरि केही त्यहाँ उ गर्छु होइन। तर अहिले चाहिँ जति मैले खोजखाज गरेर त्यति ल्याएको छु होइन। त्यो लिएर कविताको आमा र कवितालाई हामी काठमाडौँ फलपको लागि पुर्याउँदैछौँ र अनि दबाई खाइरहेछौ? खाइरहेको छु। कस्तो छ अहिले तिमीलाई होइन? पहिलादेखि अहिलेसम्म त चक्कर लाग्ने रियाटा लाग्ने त्यस्तो प्रब्लमहरू केही भएको छ? छैन। पहिला त तिमी एकदम त्यो सुतिहाल्थ्यौ नि, अहिले त्यो सुत्ने गरेको छ छैन? निन्द्रै लाग्दैन अहिले। निन्द्रै लाग्दैन? अनि यो टाउको दुख्थ्यो नि, टाउको दुख्दैन? हेर्नुहोस् त, तपाईँहरूले नै माया गरिदिएर यी सानी कविता तामाङको ओपन हार्ट सर्जरी भल चेन्ज अपरेसन गरिसकेपछि फेरि पनि ऊ बिमारी भएर पटक ढलेर बिरामी भइसकेपछि न्युरोमा लगेर फेरि पनि लामो उपचार र धेरै खर्च गरेर उपचार गरेर ल्याइसकेपछि अहिले यति हँसिली खुसी र यति मोटी ज्यान लाग्दो हेर्न न मोटाएर यस्तो भएकी छिन्। किनभने तपाईँहरूकै साथ सपोर्ट सल्लाह सहयोगले गर्दा आज कविता तामाङले नयाँ जिन्दगी पाएकी छिन्। कतिको खुसी लागेको छ? धेरै खुसी लागिरह। तिमीलाई त हेर त स्वदेश विदेशमा रहनुहुने कुना देशको कुनाबाट माया गरिदिएर तिमीलाई बचाइदिनु भएको छ होइन। सम्पूर्णले होइन कविता तामाङलाई माया गरिदिनु भएको छ। उहाँहरूलाई एकमुष्टमा भन्नुपर्दा सबैजनाले के भन्न चाहन्छु? म मृत्युको मुखबाट मलाई बचाइदिनु भएको छ होइन। उहाँहरूले नि गर्दा बाँचेको। म कति वर्षसम्म बिरामी भएर बसिरहेको थिएँ। आफ्नो मम्मी बाबाले उपचार गर्न नसकेर बाबाले छोडेर जानुभयो, मम्मीले नसकेर त्यत्तिकै राखिराख्नु भयो। अनि देश विदेशमा हुनुहुने सम्पूर्णले सहयोग गरेर आज म बाँचेकी छु। त्यही भन्न चाहन्छु। एकदमै कविता तामाङ योभन्दा अगाडि यति सरर बोल्ने पनि बाँकी थिएनन् क्या। उसलाई एकदम टेन्सन, उसले एकदम होइन बारम्बार चाहिँ मान्छेहरूले चाहिँ उपचार नपाएर चाहिँ त्यत्तिकै तिमी जे पनि हुनसक्छौ यस्तै खालका मानसिक कुराहरूले गर्दाखेरि पनि उसलाई एकदमै टेन्सन पनि हुने र उसको बिरामीले गर्दाखेरि मै नै पो के पो हुन्छु कि भन्ने पनि थियो। तर अहिले त्यस्तो फिल छैन। अहिले एकदमै राम्री हाँसी खुसी र उसले अहिले सबैभन्दा अझै राम्रो कुरो मलाई नै खुसी लागेको कुरो चाहिँ उसले पढ्न थालेको छ। उसले अनलाइन पनि पढ्छ मोबाइलमा, तर उसको मोबाइल चाहिँ छैन है। आमाको सानो एउटा मोबाइल रहेछ, सेकेन्ड ह्यान्ड होला त्यो मोबाइल होइन। त्यो मोबाइलबाट चाहिँ यसो अनलाइन पढ्ने, स्कुल पनि जानेदेखि हरेक कुरा ज्ञान गुणको कुराहरू पनि गर्न थालेको छिन्। अस्ति बुक पनि लिएर आएर पढिरहेको मैले देखेको थिएँ। पढ्दैछौ? अनि यसपालि इक्जाम नदिनु, 8मा हो कविता तामाङ हुन्छ, इक्जाम नदिनु भन्दाखेरि म सक्छु दिन्छु पनि भनिरहेको छिन्। दिन्छौ? दिन्छु। ऊ दिन तयार भएकै छिन्। गाउँपालिका स्तरीय हुन्छ, गाउँपालिका स्तरीय जे भए पनि 8को अलिकति उनी हो होइन। अनि अहिले यति राम्रीसँगले यति मोटो हेर्दा हामीले पनि उस्तै पर्दाखेरि झन्नै माया मार्न खोजेको जस्तो चाहिँ नभनौँ होइन। बिरामीको अवस्था अनुसार त्यस्तो देखिन्थ्यो कि, तर ऊ योसम्म आइपुगेर अहिले यतिसम्म चाहिँ उसले उपचार पाइन्, यो घर पाइन्, अहिले यो परिवार एकदमै हाँसी खुसी उनीहरूको मुखमा चाहिँ हाँसो छर्दिन सफल हुनुभएको छ। दर्शकहरूले यति माया गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। र कविताको मम्मी होइन, अनि कस्तो छ दिनचर्याहरू, कसरी बितिरहेछ तपाईँको दिन? अब अलिअलि चलिरहेछ, यताउता गरिकन चलिरहेछ। बिहान बेलुका खानु चाहिँ टारिराखेको छु भनौँ न। तपाईँ त एकदमै सङ्घर्ष गरिरहनु भएको छ। कुखुराको खोर बनिसक्यो? त्यहाँ अब लाग्छ अब 1 हप्ता त्यति। 1 हप्ता अब एक्लै हुनुहुन्छ है बिचरा, यताउता गर्दा होइन। यता पनि उता पनि गर्दा आज यता बनाएँ, आज 3 घन्टै लागे पछाडि बनाएँ। अब यो अगाडि बनाउनु बाँकी। तिमीले पनि लिप्यौ? एकदमै आमा छोरीले अत्यन्तै दुःख गरेर चाहिँ उहाँहरूले चाहिँ जीविकापार्जन गर्न खोजिरहनु भएको छ। तपाईँहरूकै साथ सपोर्टले यति हुँदा पनि उहाँहरूले चाहिँ एकदमै आफै चाहिँ
मजबुत आफ्नै ठाउँमा उभिनको लागि चाहिँ उहाँहरूले खोजिराख्नु भएको छ। एकदमै खुसी लागेको छ। र आज म तपाईँलाई कविता र तपाईँलाई काठमाडौँ पुरा फलअपको लागि पठाउँदैछु है। हामी पनि धेरै एउटा कामले नभ्याएर, नत्र भने म अगाडि लगेको थिएँ, इमर्जेन्सी हुँदा म आफैले लगेको। अहिले किनभने तपाईँ पनि त्यो हस्पिटल पुग्नु भएको छ, दुईवटा हस्पिटल देख्नु पनि भएको छ। यहाँबाट गाडी चढाइदिन्छु म, हाम्रै चिन्जानको गाडी हो। उहाँ पुगेपछि सबै कुरा यहाँबाट मैले डाक्टर नवीन चन्द्र गौतम सरको चाहिँ मैले यहाँबाट सेवाबाट टिकट काटिदिइसकेको छु। त्यो टिकटको मैले उसलाई तपाईँको मोबाइलमा व्हाट्सएप गर्दैछु होइन। त्यसमा हेरेर त्यो देखाउने बित्तिकै उहाँ तपाईँहरूको पालो छिटो लाग्छ। र उहाँ पहिला चाहिँ कहाँ जानु भने उसमा जानु ल, न्युरोमा, त्यो प्राइभेट हो, न्युरोको सक्नु। अनि त्यहाँ चाहिँ डाक्टर फेरि यता उसको चाहिँ के अरे गङ्गालालको चाहिँ तपाईँको ठ्याक्कै 11देखि 11:30 मात्र भेटाउँछ कि। अनि बिहान पख चाहिँ उहाँ न्युरो सकेर अनि त्यता आएर गर्नु होइन, राम्रोसँगले जानु। बिचमा खानासाना होइन खुवाइदिन्छ, मैले भनेको छु गाडीलाई। हामीलाई दाइले खाना भनिदिनु भएको थियो अरे, खाना खुवाउनु भन्नु, स्टाफ भात खुवाएर लाग्छ। कवितालाई त्यहाँ के खाना नहुने कुराहरू चाहिँ बार्नु होइन, खाना हुने मात्र खानु। राम्रोसँगले गरेर नानीको फलोअप गराएर आउनु हुन्छ। र एकदम नानीको केयर गर्ने, तपाईँको आफ्नो पनि केयर गर्ने। तपाईँको मेडिसिन तपाईँले खाइरहनु भएको छ होइन, त्यो पनि बोक्नु होइन, बिर्सिन्छ त्यो पनि खाने, छोरीलाई पनि खुवाउने होइन। राम्रोसँगले उपचार गरेर के अरे फलोअपमा गएर फर्केर राम्रोसँगले आउनु। तपाईँहरू आएपछि हामी फेरि आएर त्यो अपडेट पनि राख्नेछौँ। त्यसरी जानु होला होइन। तपाईँहरूलाई अब हामीले अहिलेसम्म होइन, अब अस्तिदेखि मलाई अलिकति अब काठमाडौँको त धेरै खर्च लाग्छ। अनि मैले यताउता अब दसैँ तिहार हाम्रो पनि अब खर्च भयो, बिचरा उसको पैसा छैन होइन। नभए पनि अब उहाँसम्म धेरै पैसा लाग्छ, तपाईँहरूको पैसा छैन। त्यो भएको हुनाले मैले आफैले चाहिँ होइन सरसाफटी गरेर मैले 10,000 पैसा ल्याइदिएको छु। 10,000 पैसाले अब मिलाउँदै पुर्याउँदै फोकट्या खर्च नगरिकन तिमीले पनि पुकुलीले ठिक्क हुने मात्र खाने, पैसा जोगाउने है। हुन्छ ल, यत्रो खुत्रुकेमा 10-5 रुपियाँ पनि राखिराख्नुपर्छ, पछि पनि दबाई मेडिसिन खानुपर्छ नि फेरि। त्यही भएर तिमीले त जिन्दगीभर मेडिसिन खानुपर्छ। अनि चक्लेट बिस्कुट त्यो खाने, अरू खित्रिङ मित्रिङ खाने भन्दा दबाई चाहिँ खाने के पैसा जम्मा गरेर ल। र यस्तो छ। अनि सम्पूर्ण स्वदेश विदेशमा चाहिँ कविता तामाङलाई यहाँसम्म पुर्याएर साथ सपोर्ट गर्नुहुने दर्शकहरूलाई चाहिँ लास्टमा जाँदा के भन्न चाहनुहुन्छ? म सबैलाई नमस्कार भन्न चाहन्छु। अब किनभने मेरो छोरीको लागि यतिसम्म गरिदिनु भएको छ, मनैदेखि धन्यवाद भन्न चाहन्छु। देश विदेशमा हुने दिदीभाइ दाजुबहिनी जोसुकै अङ्कल आन्टी जोसुकै हुने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई किन भन्दा सर्ट सपोर्ट पाएछ, माया पाएको छु मैले अहिले यतिखेर। त्यही हुनाले मलाई धेरै खुसी छु भन्न चाहन्छु म। हजुर हजुर, एकदमै यतिखेर चाहिँ होइन उहाँहरूको छोरीको उपचार पाएसँगै उहाँले आफ्नो उपचार पनि पाउनु भएको छ। उहाँहरूको घरै थिएन, जग्गै थिएन, जग्गा र घर बनेको छ। घाम पानी ओत्ने जसो तसो टहरा बनेको छ। उहाँहरू आफ्नै खुट्टामा आफै उभिनको लागि हरेक सङ्घर्षहरू गरिराख्नु भएको छ। यतिखेर चाहिँ उहाँहरूले सबैभन्दा छोटो मिठोमा कसरी चाहिँ अलिकति नानीको उपचार गर्न सकिन्छ, आफैले पनि जीविकापार्जन गर्न सकिन्छ भनेर यो ब्रोइलर पाल्ने र लोकल कुखुरा पाल्ने साना टहराहरू बनाउँदै उहाँहरू आफ्नो जीवन सङ्घर्ष गर्न पनि अगाडि बढिराख्नु भएको छ। हामीले प्रत्यक्ष देखाइरहेछौँ। उहाँहरूले अहिले पनि बाँस ल्याएर यतातिर राख्ने होइन, सबै कुरा के गर्दै आफै टाटी बेरा लाउँदै उहाँहरू एकदमै अगाडि बढिराख्नु भएको छ। र एकदम खुसी पनि लागेको छ। तपाईँहरू अब गर्दै जानुहोस् होइन। अब सधैँभर अब हामी नै त अरू ठाउँ पनि हिँडिराख्नुपर्छ, बेला बेलामा अपडेट त हामी दिन्छौँ होइन। अब योचोटि पनि धेरै खर्च लाग्छ, फेरि अर्कोचोटि अर्को महिनामा पनि महिनै पछि उता फलोअपमा त गइराख्नु पऱ्यो। अब अर्को महिना जाँदाखेरि अब धरान जानुपर्छ, नजिकै धरान जाँदाखेरि पनि 5,000 रुपियाँ उसको लाग्छ होइन। त्यो भएको हुनाले तपाईँहरूले अलिकति अब सम्पूर्ण जताततैबाट पैसा जोगाउँदै होइन छोरीको लागि मेडिसिन खान र फलोअपमा लाने चाहिँ तपाईँहरूले केयरफुल गर्नुपर्छ। तपाईँ आफै पनि बिरामी हुनु भएन, तपाईँ आफै बिरामी हुनुभयो भने फेरि छोरीलाई अहिले उता पढ्दैछ, सानो छ, अनि उसलाई मेडिसिन खान गाह्रो हुन्छ। उसले मेडिसिन चाहिँ एउटा ट्याब्लेट पनि छुटायो भने गाह्रो हुन्छ। त्यो कुरा चाहिँ सम्झिनु है। त्यो हुनाले अब हिजो अस्तिसम्म तपाईँहरूसँग पैसा नभएपछि हरेक कुरा दसैँ तिहारमा पनि मैले यसो भाइ टिका लगाइदिने भाइलाई भनेर मैले केही पैसा मैले छोडिदिएको थिएँ उसलाई। त्यो चाहिँ मैले भिडियोमा राखिनँ। अनि त्यसपछि एउटा मैले यसो क्यालकुलेसन गरिरहेको थिएँ कि उसको फलोअप आइसक्यो त पैसा छैन भन्ने भएपछि मैले आज धेरै गाउँतिर यसो साट सपट आफ्नो पैसाहरू कचाकु चुपाएर 10,000 ल्याइदिएको छु। त्यो 10,000 पैसा म तपाईँलाई दिएँ होइन।
अब यसैले अब यसो मिलाउँदै गर होइन टक्कसँगले छोरीको फलअप गरेर आउनु होइन त्यसपछि फेरि ब्रोइलरको खोर बनाउनु ब्रोइलर पाल्नु होइन 1 2 3 4 5 6 7 8 9 10 एउटा पुगेन पुगेन 1 2 3 4 5 6 7 8 9 10 10 मात्रै भयो 10 छ तिम्रो आँखा चाहिँ पुगेन कि क्या मोटा र यो कविताको आँखा सानो भएको छ मोटा र लिनु यो पैसाले चाहिँ उसको एकदम राम्रोसँगले फलअपमा त्यहाँनिर डक्टरसम्म सोध्नु दबाई घटाउँछ होला होइन अनि अब के खान हुने नहुने कतिसम्म त्यस्ता कुराहरू पनि गरेर टुवा परि नराख्नु अलिक बाठो हुनुपर्छ ल सोध्नु त्यहाँ न्युरोमा पनि सोध्नु फेरि आउन पर्छ पर्दैन दबाई उ गर्नुपर्छ पर्दैन होइन हामी चाहिँ म यो खालको परिवारको मान्छे हो अब गङ्गालालमा त थाहा छ न्युरोमा चाहिँ अब त्यो प्राइभेट हुनाले थाहा हुँदैन हामी अलिक निम्न परिवारको मान्छे यस्तो यस्तो गरी यस्तो यस्तो गरेको हो हामीलाई अलिकति केही कन्सेक्सन हेरिदिनु पनि मुखले भन्नु गर्न त अब प्राइभेटमा त्यति गर्दैन होइन त्यही पनि बोले पिठो पनि बिक्छ नबोले चामल पनि बिक्दैन यो उखान सुन्नु भएको छ नि कि सुन्नु भएको छैन हो त्यही भएर अलिक कुनै कुरा आफ्नो मनमा लागेको कुरा छ भने खुलेर भन्नु होला त्यहाँ नजिक गाडीमा चढ्दा पनि हामी यस्तो यस्तो हो यसरी होइन सबैसँग घुलमेल र बोल्न पनि पर्यो है यति भन्दै अब हामी कविता तामाङलाई गाडी चढाउन लाग्छौँ भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिन पनि विनम्र अनुरोध गर्छु र यो भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मनसम्म पनि पुर्याइदिनु होला किनभने कविता तामाङले अझै पनि मेडिसिन जिन्दगीभर खानुपर्छ होइन त्यो हुनाले कोही मनकारी कविता तामाङले मेडिसिन खाओस् भनेर भन्ने मन हुनुहुन्छ भने हाम्रो स्क्रिनमा व्हाट्सएप नम्बर छ त्यहाँ नजिक तपाईहरुले कन्ट्याक्ट गरेर कविता तामाङलाई सहयोग गर्न पनि सक्नुहुनेछ। यहाँ छ है कविताको लाइसेन्स यो बोकेर चाहिँ फलअपमा अब काठमाडौँ गाडी चढाउन हिँड्दै छौं। ल आउनु आउनु ल जाऊ टक्क गाडी चढाएर हामी फर्किन्छौं। ऊ मम्मीसँग फलअप गर्न आउँछ हैन कविता। र बस आउँदैछ गोल्डन गुगल हैन यहाँ नजिक चाहिँ हामीले अब कविता तामाङलाई चढाउँदै छौं। चढौँ चढौँ कविता तामाङलाई चाहिँ हामी चढाउँदै छौं हैन। सिट कुन चाहिँ हो देखाइदिनु दिन त दाइ यो खाना खुवाइदिनु ल यो हो भने कुन चाहिँ हो ल राम्ररी जाऊ ल कविता ए कविता गए ल भन्दै आजको अपडेट यति नै राख्दै तपाईहरु माझबाट म बिदा हुन चाहे। हस्त नमस्ते सेवानुङ।